एकदमै खुसी लागिरहेको छ सर, होइन जब एकचोटि लिखित दिइसकेपछि अब थप्न पर्दाखेरि त्यो लाइन बसेर फेरि अब हामीले लेखिदिनु पर्ने हुन्थ्यो, एकदमै झन्झट थियो, यसरी थप्दाखेरि साह्रै खुसी लागिरहेको छ। यसले गर्दाखेरि धेरै चाहिँ चालक अनुमति पत्र लिने साथीहरूलाई चाहिँ धेरै नै सरल हुनेछ र यसलाई झन्झट पनि नहुने भयो, होइन बिचौलियाहरूको चाहिँ भर पर्नु परेन। एउटाबाट अर्को मोटर बाइकको लिउँ, हामीले मोटर बाइक लिँदाखेरि गाडीको लिँदा चार पाँचको हामीले लिनु जाँदाखेरि राति 2 बजेदेखि उठेर लाइन बस्नुपर्छ। हामी त अब जो कसै पनि अब एउटा मजदुरी गरेर गर्नुपर्छ, त्यसको लागि अब खोजेर एक दिन लेखिदिनु जा, एक दिन ट्रायल लिनु जा, फेरि अर्को दिन भएन फेरि 3 महिना कुर त्यो गर्नुभन्दा एकचोटि ट्रायल दिएर बाइकको लियौँ। तर अब हामीले चार पाँचले लिनु पर्दाखेरि अब हामीले सिधै ट्रायलमा जान पाउँदाखेरि हामी धेरै खुसी छौँ। किनभने अहिलेसम्म नेपालमा के छ भने विदेशतिर चाहिँ तपाईँको ट्रायल जहाँबाट फेल भयो त्यहीँबाट चाहिँ सुरुवात गरिन्छ, होइन नेपालमा चाहिँ फेल भइसकेपछि जेरोबाटै सुरुवात गरिन्छ, त्यो चाहिँ एकदम नराम्रो कुरा हो, होइन यो चाहिँ सरकारले विकास गर्दै लगाएको छ, यो कुरा चाहिँ एकदम राम्रो। एकचोटि पास भइसकेपछि फेरि त्यो लिखितको लागि टेन्सन भएन, फेरि दुःख दिनु पर दुःख भएन, तिनचोटि रेगुलर फेरि ट्रायल दिनु पाएँ, तिनचोटिमा जसरी पनि पास गर्छु भने एउटा होपलेस पनि हुनुभयो, आफूलाई म पास गर्न सक्छु भन्ने पनि भयो, तिनचोटि त पास गर्छु फेरि लिखेर दिनु टेन्सन भएन भन्ने कुरा राम्रो कुरा हो। अगाडि लाइसेन्स भएकोहरूले पनि दिनुपर्थ्यो, जस्तै बाइक भएकोले फेरि कारको लागि दिनुपर्थ्यो, तर त्यो पनि अहिले राम्रो गरेछ क्या त्यसको लागि पनि, किनभने लिखित अलरेडी नै दिइसकेछ नि, उसले किन फेरि दिनुपर्ने त्यो विषयमा, होइन जस धेरै राम्रो गर्यो सरकारले।